7 रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहिबार हामी आर्थिक गतिविधि समेटिएको इन्द्रेणी लिएर उपस्थित भएका छौं। सदा चाहिँ आज पनि कार्यक्रममा हामी साताभरका प्रमुख आर्थिक समाचार, कृषि सम्बन्धी केही समाचार तथा समसामयिक विषयमा एउटा अन्तर्वार्ता प्रस्तुत गर्नेछौं। कार्यक्रम सुरु गरौं साताभरका प्रमुख आर्थिक समाचारबाट। बैंक तथा वित्तीय संस्था बीच अस्वस्थ प्रतिस्पर्धा मौलाउँदै गएको विज्ञहरूले औँल्याएका छन्। नयाँ योजना सहित निक्षेप सङ्कलनको दायरा विस्तार गर्नुको साटो बैंक बीच निक्षेप खोसाखोस, ब्याजदर नियन्त्रण, आक्रामक रूपमा कर्जा विस्तार लगायत प्रवृत्ति बढेकाले वित्तीय असन्तुलनको अवस्था सिर्जना भएको उनीहरूको भनाइ छ। नेसनल बैंकिङ इन्स्टिच्युटले आयोजना गरेको इथिक्स इन बैंकिङ विषयक अन्तर्क्रिया कार्यक्रममा उनीहरूले यस्तो बताएको हुन्। नैतिकताको सवालमा बैंक तथा वित्तीय संस्था निकै पछि परेका र पछिल्ला दिनमा यस्तो प्रवृत्ति बढ्दै गएको पूर्व गभर्नर दीपेन्द्र बहादुर छेत्रीले बताउनुभयो। उहाँले भन्नुभयो, बैंकिङ क्षेत्रमा व्यावसायिक नैतिकता नाग्ने क्रम रोकिएको छैन। केही बैंक तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी तथा सञ्चालकमा निहित स्वार्थ देखिन्छ। यस्तो अवस्थामा नियामक निकाय राष्ट्र बैंकले प्रभावकारी रूपमा नियमन तथा सुपरिवेक्षण बढाउनु पर्नेमा त्यसो हुन नसकेको उहाँले बताउनुभयो। नियामक निकाय नीतिगत रूपमा स्थिर हुन सकेन। चलखेल गर्न चाहने केही बैंकहरूले त्यही कमजोरीका फाइदा उठाइरहेका छन्। आफूले नियमन तथा सुपरिवेक्षण गर्ने संस्थासँग व्यावसायिक सम्बन्ध मात्र कायम गर्नुपर्नेमा बाध्यता र स्वार्थका कारण बैंकिङ नैतिकता नाग्ने काम भइरहेको उहाँको आरोप छ। दोहोरो कर हटाउन प्रदेश र स्थानीय तहलाई केन्द्र सरकारले निर्देशन दिने भएको छ। गत आइतबार बसेको मन्त्री परिषद बैठकले प्रदेश तथा स्थानीय कर सम्बन्धी अध्ययन तथा सुझाव समितिले बुझाएको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको हो। सो प्रतिवेदनले संविधानमा भएको व्यवस्थाको किटानी गरी दोहोरो कर हटाउन निर्देशन दिनुपर्ने, दीर्घकालीन समस्या समाधान र थप स्पष्टताका लागि राजस्वसँग सम्बन्धित एकीकृत संघीय कानून निर्माण गर्नुपर्ने लगायतका 3 दर्जन बढी सुझाव पेश गरेको छ। समितिले बुझाएको सुझाव अनुसारको निर्देशन जारी हुने अर्थमन्त्री युवराज खतिवडाले बताउनुभयो। उहाँले कान्तिपुरसँग भन्नुभयो, समितिले पेश गरेको सुझाव प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय मन्त्री परिषदले गरेको छ। प्रतिवेदनको निचोड केही दिनमा सार्वजनिक गरिनेछ। सरकारले करबारे अध्ययन गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव दिनेश थपलियाको संयोजकत्वमा समिति गठन गरेको थियो। समितिमा अर्थ मन्त्रालयका राजस्व सचिव शिशिर ढुङ्गाना र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका सचिव वैकुण्ठ अर्याल सदस्य हुनुहुन्थ्यो। सो समितिको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय मन्त्री परिषदले गरे पनि त्यसबारे जानकारी मन्त्रालयमा पुगिसकेको छैन। सामान्य प्रशासन मन्त्रालयका सचिव थपलियाले भन्नुभयो, प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय भएको छ भन्ने अनौपचारिक जानकारी आएको छ। निर्णय भएको भए सोही अनुसार निर्देशन दिनेछन्। अर्थ मन्त्रालय र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले मन्त्री परिषदको निर्णयको निर्देशन जारी गर्नेछन्। सरकारले किसानका लागि बजेट मार्फत महत्वाकांक्षी कार्यक्रम सार्वजनिक गरे पनि अहिले अलपत्र परेको छ। आर्थिक वर्ष 2071-72 मा किसान परिचय पत्र वितरण कार्यक्रम सुरु गरेको थियो। सुरुको 2 वर्ष करिब 10 जिल्लामा वितरण गरे पनि अहिले ठप्प भएको हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार सुरुको 2 वर्ष नमुनाका रूपमा वितरण भए पनि अहिले वितरण भएको छैन। मन्त्रालयका प्रवक्ता तेज बहादुर सुवेदीले भन्नुभयो, बजेट वक्तव्यमा आएपछि कार्यविधि बन्यो। सुरुको 2 वर्ष 5 जिल्लाका किसानलाई पाइलट प्रोजेक्टका रूपमा वितरण भयो। करिब 3 वर्ष यता वितरण भएको छैन। मन्त्रालयका अनुसार किसानलाई दिइने अनुदान गैर किसानले दुरुपयोग गरेको गुनासोपछि परिचय पत्रको धारणा आएको थियो। परिचय पत्र मार्फत अनुदान, रासायनिक मल, कृषि उपकरण, बैंक तथा वित्तीय संस्थाबाट ऋण तथा अनुदान, बिउ, पशु तथा दुग्धजन्य बोट बिरुवाका लागि सहज हुने अपेक्षा थियो। सोही अनुसार मन्त्रालयले धनकुटा, बारा, बाँके, डडेलधुरा, बागलुङ, सुनसरी, चितवन, रूपन्देही लगायत जिल्लामा कार्यक्रम सञ्चालन गरेको थियो। ती जिल्लामा वितरण सुरु गरे पनि सबै किसानले परिचय पत्र पाएका छैनन्। बैंक तथा वित्तीय संस्थाले चासो नदिँदा सर्वसाधारणले सहुलियतपूर्ण कर्जा सुविधा पाएका छैनन्। राष्ट्र बैंकले 1 महिना अघि सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी कार्यविधि जारी गरेर कार्यान्वयन गर्न निर्देशन दिए पनि बैंक तथा वित्तीय संस्थाले चासो नदिँदा लाभग्राही सो सुविधाबाट वञ्चित भएका हुन्। सबैतिरबाट ऋण नपाएको गुनासो आएपछि करिब 1 महिना अघि राष्ट्र बैंकले पुनः सूचना जारी गरी ऋण प्रवाह गर्न बैंक तथा वित्तीय संस्थालाई दोस्रो पटक निर्देशन दिएको छ। बैंकबाट सहुलियतपूर्ण कर्जा सम्बन्धी ऋण नपाएको गुनासो धेरै आएपछि दोस्रो पटक निर्देशन जारी गर्नु परेको
राष्ट्र बैंक स्रोतले जनाएको छ। राष्ट्र बैंकका डेपुटी गभर्नर शिवराज श्रेष्ठले भन्नुभयो, ऋण नपाएको गुनासो धेरै आयो। बैंकका शाखा प्रबन्धकलाई समेत ऋणबारे जानकारी नभएको भेटियो। बैंक तथा वित्तीय संस्थाका कर्मचारी र स्थानीय जनप्रतिनिधि समेत सहुलियतपूर्ण ऋणबारे अनभिज्ञ रहेको पाइएकाले पुनः निर्देशन जारी गर्नु परेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, सबै नागरिकले सहुलियतपूर्ण कर्जा पाउन् भन्ने हो, यसका लागि व्यापक प्रचार प्रसार गर्नुपर्ने देखियो। बजेटको व्यवस्था अनुसार राष्ट्र बैंकले सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी कार्यविधि जारी गरिसकिएकाले लक्षित समुदायले नजिकैको बैंक तथा वित्तीय संस्थामा गएर ऋण लिन उहाँले सर्वसाधारण समक्ष आग्रह समेत गर्नुभयो। उहाँले भन्नुभयो, सबै मापदण्ड पूरा गरेर बैंकमा जाँदा पनि ऋण नपाइएमा सिधै राष्ट्र बैंकमा गुनासो गर्न सर्वसाधारणलाई आग्रह गर्दछौँ। त्यसो त सहुलियतपूर्ण तथा पुनर्कर्जा सम्बन्धी ऋण प्रवाहमा बैंक तथा वित्तीय संस्थाको व्यवस्था रहेको नयाँ भने होइन। मुलुकका सबै मोबाइल कम्पनीले दिँदै आएको सेवा गुणस्तर मापदण्डभन्दा कमजोर पाइएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले गरेको परीक्षण क्रममा नेपाल टेलिकम, एनसेल र स्मार्ट टेलिकमको सेवा गुणस्तर तोकिएको मापदण्डभन्दा कमजोर पाइएको हो। दूरसञ्चार क्षेत्रको नियमनकारी निकाय प्राधिकरणले असोज 11 देखि 25 सम्म राजधानीका चक्रपथभित्र विभिन्न स्थानमा परीक्षण गरेको हो। सार्वजनिक प्रतिवेदन अनुसार मोबाइल सेवामा एनसेल र स्मार्ट टेलिकम भन्दा नेपाल टेलिकम अघि देखिएको छ। इन्टरनेट सेवामा एनसेलको गुणस्तर अन्य सेवा प्रदायक भन्दा राम्रो देखिएको छ। प्राधिकरणको गुणस्तर व्यवस्थापन सम्बन्धी नियमावली अनुसार मोबाइल सेवामा कल स्थापित हुने दर 99% वा त्यसभन्दा माथि हुनुपर्ने प्रावधान छ। यसको अर्थ 100 पटक फोन गर्दा 99 पटक लाग्नुपर्ने प्रावधान हो। नेपाल टेलिकम, एनसेल र स्मार्ट टेलिकम तिनै सेवाका प्रदायकको कल स्थापित हुने दर 99% छैन। सबैभन्दा कमजोर स्मार्ट टेलिकम देखिएको छ। उसको कल स्थापित दर 92% मात्रै छ। ठेकेदार टुङ्गो नलाग्दा नेपाल राष्ट्र बैंकको बालुवाटार स्थित केन्द्रीय भवन पुनर्निर्माण योजना रोकिएको छ। प्राप्त बोलपत्र मध्ये सबैभन्दा कम रकम कबुल्ने पप्पू कन्स्ट्रक्सन प्रणाली विवादमा तानिएपछि थप निर्णय हुन सकेको छैन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गतको सम्पदा संरक्षण सार्वजनिक भवन तथा पूर्वाधार महाशाखाले ठेक्का टुङ्ग्याउन नसकेपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई जिम्मा लगाएको थियो। कार्यालय समेत 1 महिनाभन्दा बढी समयदेखि अनिर्णित बनेको छ। थापाथली स्थित भवन पुनर्निर्माणमा थालिएको 1 महिना भइसकेको छ। वैशाखमा टेन्डर आह्वान गरिएको भवनको ठेक्का बिलिन कन्टेक जेबीले 30 महिनाभित्र सक्ने गरी 1 अर्ब 87 करोडमा लिएको थियो। प्राधिकरणका सहसचिव राजमान मानन्दरले भन्नुभयो, बालुवाटारको भवन कहिले सुरु हुने अझै अन्यलमा छ। अहिलेसम्म कुनै निर्णय भएको छैन। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको निर्णयको प्रतीक्षामा छौँ। निर्णय ढिलाइले गर्दा निर्माणको समय धकेलिँदै गएको छ। जति ढिला भयो निर्माण सामग्री महँगो हुँदै जाने उहाँको भनाइ छ। पुल मर्मत सुधार र खाद्य पोषण कार्यक्रमका लागि विश्व बैंकले 18 अर्ब रुपैयाँ दिने भएको छ। पुल मर्मत तथा सुधारका लागि ऋण र पोषण कार्यक्रमका लागि अनुदानका रूपमा सो रकम नेपाललाई प्राप्त हुनेछ। सो कार्यक्रम कार्यान्वयन गर्न नेपाल सरकार र विश्व बैंक बीच हिजो सम्झौता भएको छ। अर्थ सचिव राजन खनाल र विश्व बैंकका देशीय निर्देशक चिम्प्याओ फ्यानले सम्झौतामा हस्ताक्षर गर्नुभएको हो। सो रकम पुल सुधार तथा मर्मत सम्भारका लागि 13 अर्ब 30 करोड रुपैयाँ खर्च गरिनेछ। ऋण स्वरूप प्राप्त हुने सो रकमबाट 477 भन्दा बढी पुलहरू निर्माण गरिनेछ। यसमध्ये रणनीतिक सडक 90 वटा पुलको मर्मत, 180 वटाको स्तरोन्नति, 80 वटा 2 लेनका नयाँ पुल र 35 वटा 4 लेनका पुलको मर्मतमा खर्च गरिने विश्व बैंकद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। सुन्दै हुनुहुन्थ्यो साताभरका प्रमुख आर्थिक समाचार। कार्यक्रममा प्रस्तुत छ कृषि सम्बन्धी केही प्रसङ्गहरू। यो साता हामी कृषि सम्बन्धी प्रसङ्गमा 5 थर सहकर्मी लक्ष्मी गौतमले पठाएको एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ। यो सिजन सोचेभन्दा 5 गुणा बढी किवी उत्पादन भएपछि 5 थर फालेलुङका किसान मक्ख छन्। उत्पादन बढी भएपछि मूल्यमा गिरावट आउँदा पनि कुनै चिन्ता नरहेको कृषक बताउँछन्। थप विवरण सहित 5 थर सहकर्मी लक्ष्मी गौतमले तयार पारेको यो रिपोर्ट अबको प्रस्तुतिमा। कुनै बेला 1000 रुपैयाँ प्रति किलोमा पनि किन्न नपाइने किवीको मूल्य आजकल 200 रुपैयाँमा झरेको छ। तर पनि यहाँका किसानलाई मूल्य घटेकोमा चिन्ता छैन। भन्छन् मूल्य घटेर के भो र उत्पादन 5 गुणा बढेकै छ। अगुवा किवी किसान धनमाया इजम पहिलोचोटि खाँदाखेरि 50-60 रुपियाँ गोटा खायौँ अनि हामीले चाहिँ 200 रुपियाँ केजी चाहिँ बेच्यौँ। हजुर, बिरुवा कसरी किन्नु भएको थियो पहिले? बिरुवा चाहिँ 1000 रुपियाँ गोटा नै यो गराप्टी नरे भनेर हामीले चाहिँ महँगो लाएर किवी खेती सुरु गर्दा यहाँका किसानले एउटै बिरुवालाई 700 देखि 1000 रुपैयाँसम्ममा खरिद गरेको स्मरण उनीहरूमा ताजा छ। अहिले यहाँका किसान प्रति बोट 110 किलोसम्म उत्पादन गर्न थालेको सुनाउँछन्। एक पटक रोपेपछि 25 वर्ष उत्पादन दिने भएकाले पनि किवी खेती गर्न सहज छ, जसका कारण खेती विस्तार गर्न किसान आफै अग्रसर हुँदै गएको अर्का अगुवा किसान तथा साबिक प्राङबुङ गाविसका अध्यक्ष देवी प्रसाद नेपाल बताउनुहुन्छ। यसको साह्रै धेरै महत्त्व भनेको चाहिँ 20
देखि 25 वर्ष एउटा बोटले आम्दानी दिन्छ र यो प्रति बोट राम्ररी स्याहार सुसार गरेर फल्दाखेरि 110 केजीसम्म एउटा बोटबाट फल्छ। यहाँ मेरोमा पनि 30 केजी चाहिँ फलिसकेको छ र यो किवीको बगानको भित्र नगदे बालीमा हाम्रो प्रसिद्ध बाली अलैँची लगाएका छौँ। अलैँची पनि राम्ररी फलिराखेको छ। खेती विस्तार गरी व्यावसायिक रूप दिने तयारी कृषकको छ। हालसम्म सरकारी तहबाट कुनै किसिमको सहयोग नपाएका उनीहरू अब भने यस क्षेत्रमा प्राविधिक सहयोगको अपेक्षा गर्न थालेका छन्। फलेलुङ 5 की झरना सम्माहाम्फे स्थानीय निकायले पहल गरिदिएमा किवीको लागि चाहिँ सरकारको तर्फबाट पनि अब स्थानीय तहमा जसै कृषि क्षेत्रतिर अलिक लगानी गरिदिएर यसको जाम जुसको लागि केही फ्याक्ट्रीहरू खोलिदिएको भए अब हामीलाई पनि अलिक टाढा बजारसम्म लानलाई सहज हुन्थ्यो होला। यही भइदिएको भए राज्य सञ्चालन गर्ने निकायमा रहेका अगुवाहरूले जतिसुकै समृद्धिका नारा लगाए पनि ग्रामीण तहका किसान जीवन स्तर नउक्सिएसम्म मुलुक समृद्ध बन्दैन। यसका लागि सरकारले पनि व्यावसायिक कृषिलाई प्रोत्साहन गरी बजारसम्म पहुँचको वातावरण बनाउन र कृषि अनुदान बढाउन आवश्यक छ। सुन्दै हुनुहुन्थ्यो पास्तर सहकर्मी लक्ष्मी गौतमको यो रिपोर्ट। पूर्वी पहाडी जिल्लाकै अर्को प्रसङ्ग छ। पूर्वी पहाडी जिल्लामा यो वर्ष सुन्तलाको उत्पादन दोब्बरले वृद्धि हुने अनुमान गरिएको छ। पूर्वी जिल्लाहरूमा सुन्तला उत्पादन राम्रो भएका कारण दोब्बरले वृद्धि हुने अनुमान गरिएको सुनसरीको धरान स्थित कृषि उपज बजार व्यवस्थापन समितिले जनाएको छ। यो वर्ष पूर्वका धनकुटा, भोजपुर, तेह्रथुम, खोटाङ र सङ्खुवासभामा गत वर्षको तुलनामा दोब्बर सुन्तला उत्पादन भएको रिपोर्ट आएको धरान स्थित कृषि उपज बजार व्यवस्थापन समितिका व्यवस्थापक लक्ष्मण भट्टराईले बताउनुभयो। कृषक, व्यापारी र धरान स्थित कृषि उपज बजार व्यवस्थापन समितिका अनुसार यो वर्ष 10,000 मेट्रिक टन अर्थात् करिब 1 अर्ब रुपियाँ बराबरको सुन्तलाको कारोबार हुने अनुमान गरिएको छ। गत वर्ष पूर्वी पहाडी जिल्लामा 6,719 मेट्रिक टन सुन्तला उत्पादन भएको थियो। सो सुन्तला थोक मूल्य औसतमा 90 रुपियाँ प्रति केजीका दरले 53 करोड रुपियाँ बराबरको कारोबार भएको समितिका व्यवस्थापक भट्टराईले बताउनुभयो। श्रोता, यहाँहरूले यो साताका केही आर्थिक प्रसङ्ग सुनिहाल्नुभयो। साथै हामीले कृषि सम्बन्धी केही प्रसङ्गहरू पनि प्रस्तुत गरिहाल्यौँ। कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रमको दोस्रो खण्डमा हामी नेपाल ब्याङ्कर्स सङ्घका अध्यक्ष एवं नेपाल बङ्गलादेश ब्याङ्कका कार्यकारी प्रमुख CEO ज्ञानेन्द्र ढुङ्गानासँग बजेटमा समावेश सामाजिक सुरक्षा सम्बन्धी कर्जाबारे गरिएको कुराकानी लिएर उपस्थित हुनेछौँ। कार्यक्रममा अहिलेलाई भने ब्रेकको पालो। 7 रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। ब्रेकपछि यहाँहरूलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौँ। ब्रेक अगाडिको कार्यक्रमको पहिलो खण्डमा यहाँहरूले सातावारका आर्थिक समाचार तथा केही कृषि सम्बन्धी प्रसङ्ग सुनिहाल्नुभयो। कार्यक्रममा अब प्रस्तुत छ एउटा अन्तर्वार्ता। सरकारले चालु आर्थिक वर्षको बजेटमा सामाजिक सुरक्षाका केही महत्त्वाकांक्षी कार्यक्रम घोषणा गरेको थियो। विद्यार्थीहरूलाई शैक्षिक प्रमाणपत्र धितोमा 7 लाख रुपियाँसम्म ऋण, महिला उद्यमशीलताको विकासका लागि सामूहिक परियोजनामा आधारित 15 लाख रुपियाँसम्मको ऋण दिने व्यवस्था बजेटले गरेको थियो। यस्तै विदेशबाट फर्किएका युवालाई उनीहरूको सिप प्रमाणीकरण गरी 10 लाख रुपियाँसम्मको ऋण दिने तथा दलित समुदायको पेसा व्यवसायलाई आधुनिकीकरण गर्न 5% ब्याज अनुदानमा 10 लाख रुपियाँसम्मको सहुलियत ऋण दिने व्यवस्था समेत बजेटले गरेको छ। बजेटमा उल्लेखित सामाजिक सुरक्षाका कार्यक्रम भनौं वा शैक्षिक प्रमाणपत्रका आधारमा कर्जा, सामूहिक जमानीमा कर्जा जस्ता विषयमा जनताको पहुँच कसरी पुग्छ भने आज हामीले नेपाल ब्याङ्कर्स सङ्घका अध्यक्ष एवं नेपाल बङ्गलादेश ब्याङ्कका कार्यकारी प्रमुख CEO ज्ञानेन्द्र ढुङ्गानालाई सोधेका छौँ। भर्खरै मात्रै नेपाल राष्ट्र ब्याङ्कले यो सम्बन्धमा सूचना पनि प्रकाशित गरिरहेका छ र हामीले दिन सुरु नै गरिसक्यौँ। जस्तो यो करिब 15-20 दिन भइसक्यो होइन, यो चाहिँ अन्तिम रूप दिएर आएको। विगतमा देखिएका समस्याहरू एउटा चाहिँ यसको यो कसरी भुक्तान हुन्छ, कर्जाको सुरक्षण के हो भन्ने समस्या पनि छैन, किनभने यी कर्जाहरू सम्पूर्ण कर्जाहरू बिमा हुन्छन्। कर्जाको परियोजनाको पनि बिमा हुन्छ र कर्जा आफै पनि बिमा हुन्छ र त्यो बिमाको पनि 75% शुल्क चाहिँ नेपाल सरकारले तिर्दिने व्यवस्था छ। त्यसले गर्दा ऋणीहरूलाई पनि सहुलियतपूर्ण दरमा कर्जा पाइन्छ। यी कर्जाहरूमा नेपाल सरकारले 6वटा मध्ये 5वटामा 5%, एउटामा त 6% अनुदान दिन्छ। भनिसकेपछि ऋणीहरूले पनि यो कर्जा उपयोग गर्न सहज छ
र ब्याङ्कहरूलाई पनि दिन किन गाह्रो छैन भने सुरक्षाको लागि बिमा हुन्छ। हाम्रो चाहिँ कस्ट अफ फन्ड आधार दरमा 2% जोडेर हामीले चाहिँ ब्याज दर तोक्न पाउँछौँ भनिसकेपछि हामीलाई पनि अप्ठ्यारो छैन, ऋणीहरूलाई पनि अप्ठ्यारो छैन। अब यो चाहिँ सहजै वितरण हुन्छ जस्तो लाग्छ। यो महत्त्वकांक्षी कार्यक्रम सरकारले बजेट मार्फत घोषणा गर्यो, सिधै जनताले लाभान्वित कसरी हुने भन्ने कुरा, जनता चाहिँ यसको पहुँचमा कसरी पुग्ने भन्ने कुरासँग जोडिएको छ। सरकारले जुन कार्यक्रम गर्यो, जस्तो शैक्षिक प्रमाणपत्र धितोमा राखेर लोन पाउने कुरा भयो, अन्य चाहिँ विषयका कुराहरू कसरी सहज रूपमा चाहिँ जनताले योबाट लाभ कसरी पाउन सक्नुहुन्छ? जनताहरूलाई यो कुराको सुसूचित हुने अथवा अवेरनेस चाहिँ हुनु पर्यो। अहिलेसम्म हुन चाहिँ सकेको थिएन है। यो ठुलो मासमा पुगेको छैन हजुर हैन। केही सीमित एरियामा, सहरी एरियाका जनतालाई थाहा होला, तर ग्रामीण दूरदराजको इलाकामा पनि यो कुराको चाहिँ सरकारले यस्तो परियोजना ल्याएको छ, यस्तो कार्यक्रम ल्याएको छ, हामीले यो चिजमा कर्जा पाउँछौँ भन्ने किसिमको अवेरनेस हुनु पर्यो। र त्यसपछि त्यस्तो ऋण आवश्यक हुने व्यक्तिले ब्याङ्कमा आएर त्यो सम्बन्धी केही अब मिने भने कागज पत्रहरू, के परियोजनामा कर्जा चाहिएको, किन कर्जा चाहिएको, कुन प्रमाणपत्र धितो राख्ने भन्ने बेसिक कुराहरू चाहिँ उहाँहरूले ब्याङ्कमा आएर बुझिदिनु पर्यो। र यो कर्जा भुक्तान नगरेमा फेरि उहाँहरूलाई हुन सक्ने कारबाहीका त्यहाँ कन्डिसनहरू पनि छन्। भोलि सरकारले दिने सम्पूर्ण सुविधाहरू, पानी, बिजुली, बत्तीदेखि लिएर पासपोर्टसम्मका सुविधाहरू अलिक अवेरनेस नै हुनु पर्यो क्या। किनभने मान्छेलाई चाहिँ कर्जा आवश्यक पनि छ, यो चिजको परियोजना अथवा उहाँहरूको चाहिँ कुनै व्यवसाय पनि छ, तर सरकारले यस्तो परियोजना ल्याएको छ, सबै ब्याङ्कहरूले दिन्छन् भन्ने किसिमको जानकारी नहुन सक्छ। यो अवेरनेस क्याम्पेनमा चाहिँ स्थानीय सरकार अथवा स्थानीय निकायहरूको अलिक ठुलो रोल हुन्छ। अघिल्ला बजेटहरूमा पनि यो विषय घोषणा भएको थियो, तर कार्यान्वयन हुन सकेन। यसपालि चाहिँ साँच्चीकै कार्यान्वयन गर्ने भनेर तपाईँहरूले पनि प्रतिबद्धता जनाउनु भएको छ। यसका लागि चाहिँ जस्तो एउटा विद्यार्थीले कुन तहको चाहिँ शैक्षिक प्रमाणपत्र पेश गर्ने हो, सुरुमा के गर्नुपर्ने हो, कस्तो व्यवसायको आशय देखाउनु पर्ने हो, के छ त्यो कार्यविधिमा? अनि त्यो कार्यविधिमा चाहिँ ब्याचलर गरेको जस्तो लाग्छ मलाई हैन। न्यूनतम ब्याचलर गरेका विद्यार्थी हुनु पर्यो। ब्याचलर गरेका विद्यार्थीहरूले के कामका लागि कर्जा लिने हो, त्यसबाट कसरी चाहिँ आय आर्जन गर्ने र कसरी व्यवसाय गर्ने अथवा उद्देश्य खुलाएर आउनुभयो भने त्यहाँ तपाईँले भने 10 लाख त होइन, 5 लाखदेखि 7 लाख रुपियाँ चाहिँ बजेटमा उल्लेख छ। 7 लाखसम्मको छ होइन। त्यस्तो किसिमको कर्जा पाउनलाई कुनै समस्या देखिँदैन। क, ख, ग तीनटै वर्गलाई चाहिँ यो नेपाल राष्ट्र ब्याङ्कको निर्देशन भइसकेको छ। यसै शब्दमा हामी केही अप्ठ्याराहरू आयो भने त्यो फुकाउनलाई राष्ट्र ब्याङ्कमा एउटा कमिटी पनि गठन भएको छ। हामी बारम्बार छलफल पनि गर्छौँ। आज मात्रै पनि अब यो सम्बन्धमा मिटिङ छ। यसलाई कसरी अलिकति व्यापक रूपमा लाने, किन नेपाल सरकारले ठुलो बजेट चाहिँ ब्याज अनुदानको लागि भनेर छुट्याएको अवस्था छ र भरि त्यो बजेटै खर्च नहुने अवस्था नआओस् भनेर नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकार र हामी सबै नै चिन्तित छौँ। विदेशबाट फर्केका युवाहरूको सिपलाई चाहिँ सामूहिक जमानीमा उहाँहरूको सिप प्रमाणीकरण गर्ने भन्ने किसिमको व्यवस्था छ। दलित समुदायका युवाहरूलाई चाहिँ सिपको आधुनिकीकरण गर्न, महिलाको साझा उद्यमशीलताको विकास गर्नका लागि पनि रकम उपलब्ध गराउने भनिएको छ। यी सबै व्यवस्थालाई सहजै उपलब्ध गराउन सक्नुहुन्छ तपाईँहरू ऋण? अब अनि सकिन्छ किनभने त्यो ठुलो एमाउन्टको ऋण छैन होइन, सानो एमाउन्टको ऋण छ। र यसले चाहिँ हामीलाई चाहिँ यो जुन विपन्न वर्ग जुन कर्जा छ त्यो कर्जामा समेत गणना हुने व्यवस्था भएको हुनाले वित्तीय संस्थाहरूलाई यो कर्जा प्रवाह गर्न कठिनाइ छैन। तर उहाँहरूले नै यो अगाडि आएर मलाई कर्जा चाहियो भनेर ब्याङ्कमा चाहिँ आउनु पर्यो, किन हामी चाहिँ ऋणीहरू खोजेर जान सक्ने अवस्था चाहिँ छैन। ऋणीहरू आएको अवस्थामा ब्याङ्कले यो कर्जा नदिने अथवा दिन नसक्ने भन्ने कुनै अवस्था छैन। किनभने हाम्रो पनि सर्टेन दायित्व हुन्छ, सरकारले ल्याएको कार्यक्रमहरूलाई सपोर्ट गर्नुपर्छ, किनभने राम्रा कार्यक्रम छन्। अघिल्ला पटक घोषणा गरेका भूकम्प पीडितलाई दिने ऋणदेखि लिएर अन्य शैक्षिक प्रमाणपत्रका कार्यक्रमहरूमा सुरक्षणको अभावमा तपाईँहरू अलिकति हिचकिचाउनु भयो, पछि हट्नुभयो। यसपालि चाहिँ यो कार्यान्वयन हुने अथवा जनताले सहज रूपमा ऋण पाउनका लागि अथवा तपाईँहरूले केही संयन्त्रहरू यस्तो केही बनाउनु भएको छ, जनताले तपाईँले अहिले यसो भनिरहँदाखेरि भोलि ब्याङ्कको ढोका ढकढकै आउँदाखेरि ऋण पाएनन् भने त्यो पछिको अवस्थामा के गर्नुहुन्छ? होइन, जस्तो विगतको भन्दा यसपालिको अलिकति फरक किन छ भने यसमा चाहिँ सम्बन्धित सबै इफेक्टेड पार्टी भने ब्याङ्क समेत बसेर हामीले धेरै लामो छलफल गरेर कार्यविधिलाई व्यावहारिक बनाएका छौँ जुन लागू हुन सकोस्। र विगतमा अघि तपाईँले भने जस्तै सुरक्षाको अलिकति ठुलो चासो हाम्रो थियो, किनभने विगतमा इन्सुरेन्स हुन सकेको थिएन। अब यसपालिको कर्जामा चाहिँ बचत तथा ऋण गर्ने संस्था छ, सरकारी संस्थान नै छ। उहाँहरूले चाहिँ यो कर्जाको सुरक्षण समेत गरिदिने अथवा बिमा समेत गरिदिने व्यवस्था भएको हुनाले हामीले सुरक्षामा खासै ठुलो चासो दिइराख्नु परेन। अहिले यो कर्जा चाहियो भनेर ब्याङ्कमा आउँदाखेरि विगत जस्तो व्यावहारिक कठिनाइ हुने अवस्था छैन। र तपाईँले भने जस्तो ब्याङ्कको ढोका ढकढक आउँदा कर्जा पाइएन भने के हुन्छ भन्ने त हामी सोचेकै छैनौँ, पाइन्छ भन्नेमा छौँ। धितोको बारेमा अझै स्पष्ट पारिदिनु होला। जस्तो बजेटमा उल्लेख भए अनुसार चाहिँ 5 जना अथवा त्योभन्दा माथि सरकारले निर्धारण गरे अनुसार सामूहिक जमानी भनिएको छ। त्यो बाहेक पनि धितो भने कस्तो प्रकारको धितो, 5 लाखका लागि कतिसम्म राख्नुपर्ने, अथवा धितो नै नभएका व्यक्तिले पाउने अवस्था नहुने हो भने फेरि पनि
यो कार्यक्रमको के अर्थ रह्यो, के हुन्छ यसमा चाहिँ? होइन, त्यस्तो कस्तो हो भने सामूहिक जमानीमा भयो एउटा भयो होइन, एकल परियोजना कर्जालाई चाहिँ परियोजना नै धितो। तपाईँको भन्नु न, म बङ्गुर पालन गर्छु भन्यो भने त्यो बङ्गुरै धितो भयो, कुखुरा पालन गर्छु कुखुरै धितो हुन सक्छ, म तरकारी खेती गर्छु तरकारी खेतीको यदि आफ्नै जग्गामा गरेको छ भने जग्गा धितो भयो होइन, भाडामा लिएर गरेको छ भने त अब त्यो हुने कुरो भएन होइन। धितो छ भने धितो लिने हो, जस्तो धितोकै आधारमा परियोजनाहरू पनि हुन्छन्, त्यस्तो किसिममा धितो दिनलाई गाह्रो हुँदैन। त्यो धितो लिनलाई हामीले गाउँको अथवा जहाँको बाटो नभएको जुनसुकै किसिमको जग्गा पनि लिन सक्छौँ के। सुन्दै हुनुहुन्थ्यो नेपाल बैंकर्स संघका अध्यक्ष एवं नेपाल बंगलादेश बैंकका कार्यकारी प्रमुख सीईओ ज्ञानेन्द्र ढुङ्गानासँग गरिएको यो कुराकानी। हस्त श्रोता, यिनै प्रसङ्गसहित आर्थिक गतिविधि समेटेको इन्द्रडी आजलाई यति नै। फरक विषयवस्तु सहितको इन्द्रडी लिएर भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित अनिल र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।